जानकी टेलिभिजनको ग्राउन्ड जिरोमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द्र सधैँ जय। आज पनि ग्राउन्ड जिरो भित्र हामी देशको एउटा कुनामा पुग्ने प्रयास गरेछौँ र त्यही अन्तर्गत आज हामी प्रदेश दुईको महोत्तरी जिल्लाको यो भिट्ठामोर नाकामा पुगेछौँ, जो जलेश्वर नगरपालिका नजिक पर्छ। यहाँबाट दिनहुँ करोडौँको व्यापार हुने गर्छ, भारत नेपालको बिचमा सामानहरू आउने जाने गर्छ, हजारौँ यात्रुहरू यहाँबाट जान्छन् भारतको तीर्थस्थल र भारतीय हजारौँ आउँछन् नेपालको तीर्थस्थल गर्नको लागि। हामी इङ्कित गरिदिउँ, भारतका बिरामीहरू पनि उपचार हुन, आँखाको उपचार गर्न नेपाल आउने गर्छन् भने नेपालका विभिन्न रोगका बिरामीहरू यही बाटो हुँदै पटनासम्म पुग्छन् या दिल्ली जानुपर्नेहरू दिल्ली जान्छन्, चाहे त्यो रोजगारको लागि होस्, चाहे यहीँको सुरसण्ड बजारको हामी कुरा गरौँ भने त्यहाँ दैनिक व्यापार गर्नको लागि, त्यहाँ किनमेल गर्नको लागि सर्वसाधारण आम नागरिक जाने गरेको छ। तर अहिले कोरोनाको प्रभाव सुरुवात भएदेखि नाका बन्द गरिए, दुवै देशले एउटा सम्झौता गरियो, लकडाउनको बेलामा अब नेपालीहरू भारत जान नपाउने र भारतीयहरू नेपाल आउन नपाउने। तर के त्यो सत्यमा नाका बन्द भयो त? हामी खोतलियौँ र ठाउँ ठाउँमा पुगेर यहाँहरूलाई देखायौँ। त्यही श्रृङ्खला अन्तर्गत आज हामी महोत्तरीको यो ठाउँ जो सुरसण्डको नजिक पर्छ, यो भिट्ठामोड नाका पुगेछौँ। भिट्ठामोड नाकामा के हुँदैछ हेर्ने प्रयास गरियौँ। यहाँ हेर्न सक्नुहुन्छ मेरो पछाडि भारतीय सिमानामा एउटा लेखेको छ, भारतमै आपका स्वागत है। यो 10 गजा क्षेत्रमा लेखिएको के वास्तवमा आज स्वागत हुँदैछ? नेपाल भारत बिच मित्रता होइन रिश्ताको कुरा गर्नुहुन्छ नेताजीहरू। तर अहिले के कोरोनाको कारणले यो बन्द छ यो नाका? हामी प्रत्यक्ष रूपले तपाईँलाई नेपालभित्रको सहरहरू पनि देखाउँला, हामी त्यहाँ रैलीहरू देखाउँला, हामी त्यहाँ आन्दोलनहरू जुलुसहरू देखाउँला, लाखौँको सङ्ख्यामा भिड जमा हुने ठाउँ देखाउँला, भारतमा पनि हामी धार्मिक सभा देखाउँला, हामी भारतभित्रको राजनीतिक सभाहरू देखाउँला। त्यहाँ कोरोना छैन, कोरोनादेखिको त्रास हराइसकेको छ, तब के कारणले बन्द छ सिमानाका? हामी खोतल्दैछौँ, यहाँ शङ्काको घेरामा छ, कहीँ लिम्पिया धुराको निशान छाप लकडाउनको बेलामा जुन परिवर्तन गरियो नेपालले र भारतको गृह मन्त्रालयले त्यति बेला नै एउटा संवाद प्रसारण गरेको थियो, जबसम्म लिम्पिया धुराको निशान छाप समेतको पत्र यहाँ आउँछ तबसम्म हामी त्यो निशान छापवाला कुनै पनि परिपत्र स्वीकार गर्दैन र सम्झौता हुँदैन। कहीँ त्यसैको प्रतिफल त होइन? नेपालले अहिलेसम्म आफ्नो हरेक डकुमेन्टमा लिम्पिया धुरा समेतको निशान छाप राख्ने गरेको छ र भारत त्यसैले त कहीँ अडेको छैन। यो दुवै देशबिचको रिश्ता मित्रतामा मात्रै सीमित त नरहला, जसरी अरू देशसँग नेपालको सम्बन्ध छ त्यही त नरहला, आउँदो समयमा भन्न सकिन्न। नेपालको गृह मन्त्रालयले 30 ठाउँमा खुला गरेको संवाद गरियो, व्यापक रूपले पत्राचार भयो, सर्कुलर भयो, यहाँ बोर्डरमा 30 नाका खुलेको। तर के आम नागरिकको लागि यो नाकाहरू खुलियो त? 30 नाकामध्ये एउटा नाका यो पनि पर्छ महोत्तरी जिल्लाको। तर यहाँ वास्तवमा हामी हेर्न सक्छौँ कुनै गाडी यहाँ चलिरहेको छैन मूल बाटोमा, हुन त मान्छेहरू हिँडिरहेछन् छेउछाउको बाटोबाट। म क्यामराम्यान मित्रलाई आग्रह गर्छु, छेउछाउको बाटो यहाँ मूल बाटोमा तारबार लगाएको हामी हेर्न सक्छौँ। यहाँ हामी तपाईँलाई देखाउँदैछौँ छेउछाउको बाटोबाट आउनुहुन्छ उताबाट गाडीमा र यहाँबाट जानुहुन्छ, रिक्सा चढेर टेम्पू चढेर मान्छेहरू गइरहेका छन्। के साँच्चीकै यो नेपाल भारतको सम्बन्धमा चिस्यान आएको हो? कहीँ न कहीँ राजनीतिक सहमतिमा त्रुटि आएको हो, व्यावहारिक सम्बन्ध बिग्रिन लागेको हो? छेउबाट हिँडेको हामी हेर्न सक्छौँ, व्यापक सङ्ख्यामा आवत जावत भइरहेछ। जति बेला 30 नाका खोल्ने परिपत्र गरियो नेपाल सरकारले, त्यसमा लेखेको थियो बोर्डर क्रस गरेर आउनेहरूले 72 घन्टाभित्रको PCR रिपोर्ट र 14 दिनसम्म क्वारेन्टाइन बस्नुपर्ने। तर के क्वारेन्टाइन बसिरहेछ? 72 घन्टाभित्रको PCR रिपोर्ट छ। यहाँ आवत जावत गर्नेहरूसँग हामी जान्ने प्रयास गरौँला। माल सामान आउनमा कुनै कमी आएको छैन, विगतमा जुन 3 करोडदेखि 4 करोडसम्मको व्यवसाय मासिक हुन्थ्यो, यहाँ ट्याक्स असुली हुन्थ्यो भन्सार कार्यालयमा,
त्यो अहिले भत्तै बढेको छ। सामानमा कोरोना नफैल्ने, पैदल यात्रुहरूमा नफैल्ने, तर गाडीमा आउने यात्रुहरूलाई, एम्बुलेन्समा हिँड्ने यात्रुहरूमा मात्रै कोरोना फैल्ने, यो कहाँको विज्ञानले भन्दछ? हामी खोतल्दैछौँ। डब्ल्युएचओले के यो प्रमाणित गरेछ? गाडीमा आएपछि मात्रै कोरोना फैल्छ भने? यदि छैन भने नेपाल भारत दुवै पक्षका सत्ताधारी शासकहरू किन यति उदासीन भएछन् जनताप्रति? जहाँ नेपालको जनता र भारतको जनता बिचमा मात्रै सामानको लेनदेन होइन, चेलीबेटीको पनि बिहाबारी हुन्छ, यहाँ रोटी बेटीको सम्बन्ध भनिन्छ, त्यो रोटी बेटीको सम्बन्ध केले कमजोर पार्दैछ? अहिले बिहाबारीमा पनि कमी आएको छ नेपाल भारत बिचमा, यही यातायात बन्द भएदेखि। यो यातायात कहिले सुचारू होला? हामी प्रयासमा छौँ नेपाल भारत बिचको सम्बन्ध राम्रो रहोस्। हामी ग्राउन्ड जिरो मार्फत तपाईँहरूलाई देखाइरहेछौँ के भइरहेछ यहाँ। हामी केही व्यक्तिहरूसँग जान्ने पनि प्रयास गरिरहेका छौँ। सुकिल यादव, अनि कहाँ जान लाग्नुभयो अहिले? जाने लाग्यो, ए पछि देखु, सब बोर्डर सब बन्द गरिन्छ, अहिले लागि कोरोना छ, बाँकी बसमा बैठके आवे जावे कोही दिक्कत न, मात्रै यही कि बोर्डर बन्द छ। बोर्डर नाउको बन्द छ, जान पाउनुहुन्छ? यो सामान बोक्नु भए छ, किन बोक्नु पर्यो? हाँ, यो देखेले जे है सामने है। कहाँ घर कहाँ पर्यो यहाँको? घर अपन यहाँ जलेश्वर। जलेश्वर घर र उता जाँदै हुनुहुन्छ? के के कामले जाँदै? हस्पिटलमा जान्छ। हस्पिटल गए राख्नु भएको छ, अनि यहाँ बोर्डरको मेन बाटोबाट जान दिइरहेको छैन तपाईँहरूलाई, के भन्नुहुन्छ? दोषी को हो यो बन्द गराउनमा बोर्डर? दोषी कोन हो? सरकारै होइ छ, कोनो अर्डर त उहे देतै न, हमरा अहाँके त दिक्कत सिकम चाहिएको हो। के कारणले बन्द भयो जस्तो लाग्छ? यो साँच्चीकै कोरोनाले गर्दा हो कि अरू केही कारण होला? कोरोना बसमा बैठके अबै छी तऽ एकोगो मास नहि, तऽ उहाँ कोरोना न धरतै, यहाँ बोर्डर पार करबै तऽ कोरोना हो जतै कि? के यो लिम्पिया धुराको निशान साफ परिवर्तन भएदेखि यो कुरा आएको हो भन्न मिल्छ? बस सेम टु उहे, जबसम्म लिम्पिया धुराको निशान छाप नेपालले राख्छ तबसम्म बोर्डर यसै बस बस सिले रहेछ, ओइमा कोही दिक्कत नै। तपाईको के सुझाव छ? नेपाल नेपाली हुनुहुन्छ तपाई, नेपाल सरकार, ए भाइ चारेको नाते यही कहबै कि अगर बोर्डर खुलल रहती त बहुत बेहतरीन रहती, अइती जइती, एगो बोर्डर बन्द कैलासँ कि कोरोना बन्द हो जतै? खुलाउने शर्त यदि निशान छाप परिवर्तन राखियो भने तपाई के भन्नुहुन्छ? हाँ ठिक है, परिवर्तन चाहिँ। आपका शुभ नाम? मोहम्मद मकसूद आलम अंसारी हुआ। कहाँ से आए? सुरसंड से आए हैं। क्या करने आए थे? यहाँ आए हुए थे हम कुटुंब से भेंट उठ करने के लिए, तो पैदल चलना पड़ रहा, बच्चे को लेकर बड़ी कठिनाई हो रही है। नाकाबंदी चल रहा है, क्या कर रहे हैं? ये तो नहीं होना चाहिए था, ये तो खुल जाने में ही। क्या लगता है किस कारण से नाकाबंदी है? ये तो लगा था कारण कोरोना के लेकर के, तो हम लोग उम्मीद किए थे कि कोरोना के लेकर के लगा है तो फिर खुल जाएगा। अब तो हर जगह नेता अपना अपना मीटिंग करता है, सभा कर रहा है, उस सब के लिए कोरोना नहीं है, मगर आम पब्लिक के लिए आने जाने के लिए कहता है कोरोना है, जिसके लिए बंद करने के बाद पूरे जनता को, समाज को, इंडिया नेपाल के जनता भी आने जाने वाले यात्रियों से दिक्कत हो रहा है। नेपाल ने लिम्पिया धुरा का निशान छाप परिवर्तन किया तब से नाका बंद चल रहा है, क्या लगता है आपको लिम्पिया धुरा के निशान छाप के चलते ऐसा हो रहा है? ना सर, इस सब के लिए तो हम नहीं देख रहे हैं, ये तो हम लोग का लगा है कि कोरोना के लेकर ऐसा लगा है, मगर कोरोना काल ऐसा नहीं है। दोनों देश खुला हुआ है, देश सब खुला, सब बॉर्डर बंद, सिर्फ बॉर्डर बंद है, बांधा कि आना जाना। आप भारतीय हैं, भारत सरकार से क्या कहना चाहते हैं? भारत सरकार से तो हम यही चाहते हैं कि जिस तरह हम लोग का प्रेम भाव बना हुआ था आपसी दोनों देश का, इस तरह रहे। लिम्पिया धुरा का निशान छाप समेत का पत्र स्वीकार करना चाहिए भारत को, लग रहा है? ये इस चीज के बारे में तो पूरी जानकारी नहीं है हमको, इसलिए हम धन्यवाद। बाधा अड़चन जान पाउनु पर्छ, उनलाई सरोकार छैन लिम्पिया धुरा नेपालको रहोस् या भारतको, तर नेपालको भूमि नेपालकै हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। जानकी टेलिभिजनले आफ्नो मान्यता राख्छ, जो भूभाग हाम्रो छ हाम्रै हुनुपर्छ, सङ्घर्ष गर्नुपर्छ, चाहे सिमानाका खुलोस् नखुलोस्, हाम्रो सरोकारमा त्यो पर्दैन। हामी आफ्नो भूमिको लागि सङ्घर्ष सदैव गरिरहन्छौँ र गरि नै रहेछौँ। याद फेर्दैछौँ, आम नागरिक के भन्दैछ? यहाँको शुभ नाम? मेरो नाम उमेश ठाकुर हो। कहाँबाट आउनुभयो? मैले पिपराबाट आएको। अनि यो बोर्डर अहिले बन्द चलिरहेछ, तपाईँ पिपराबाट इन्डिया, इन्डियाबाट नेपाल गर्दै हुनुहुन्छ, अब के के गर्ने? हामीहरूलाई त दुःख भइरहेछ नि। के को दुःख हो बोर्डर? अब अब सामान मतलब बोकेर अब हेर्नुहोस् यति टाढा घुमेर गइरहेछु भने यो त दुःखै हो नि। कोरोनादेखि डर लागेको छैन तपाईँ? अब कोरोनादेखि त डर लागिरहेछ, फेरि खानेर बाँच्नु पर्छ नि। अनि तपाईँलाई के लाग्छ यो सिमानाका कोरोनाको कारणले बन्द हो जस्तो लाग्छ?
अब सीमा नाका कोरोना को हो कि के हो त्यो मलाई थाहा छैन या धुराको निशान छाप नेपालले परिवर्तन गरियो तत्कालीन अवस्थामा भारतको गृह मन्त्रालयबाट एउटा पत्र गए थियो जबसम्म निशान छाप परिवर्तन हुँदैन हामी नेपालको कुनै पनि पत्र स्वीकार गर्दैन के लाग्छ तपाईलाई त्यस्तै भयो निशान छाप कारण हो त्यो कारणले बोर्डरको के मतलब हजुर त्यो कारणले बोर्डरको के मतलब लिम्बुवा धुरा होस् अथवा कुनै पनि होस् त्यसबाट बोर्डरलाई क्लोज गर्ने त मतलबै भयो कसले गरे जस्तो लाग्छ नेपालले कि भारत गभर्नमेन्ट अफ नेपालले गरेको भारतले गरेको छैन यो नेपालले 30टा बोर्डर खोल्ने त परिपत्र गरिसकेछ परिपत्र त खै आएको यिनीहरूले तपाईँ आफै सामुमा हेरिराख्नु भएको छ तपाईँ आफै पत्रकार हो तपाईँ हेरिराख्नु भएको छ खै त खोलेको खै उहाँहरू भन्नुहुन्छ मलाई पत्र आएको छैन भारतले खोलिसकेछ भारतले खोलिसकेको छ ऊ त आउन दिइरहेछ हामीले उसले रोकेको छ नि यहाँ बारप गरेको यहाँ हो हामी त यही बुझ्नुपर्छ कि नेपालले गरे हो नेपालले बन्द गरे बिल्कुल धन्यवाद नागरिकको बुझाइ नेपालले बन्द गरेछ भने कोही भारतले बन्द गर्दैछ भन्दैछन् हामी बुझ्ने प्रयास गरिरहेछौँ कसले आखिर बन्द गरेछ खोतल्दैछौँ सीमा नाका किन बन्द चलिरहेछ कहाँ से आए हैं पिपरा से खोक्सी पिपरा से पिपरा से कहाँ जा रहे हैं जा रहे परिक्रमा अच्छा परिक्रमा में आप जा रहे हैं जो 15 दिन का परिक्रमा होगा जी जी तो क्या दिक्कत हो रहा है परिक्रमा जाने में दिक्कत किस नहीं हमको है देखिए ये मोटा है जाएंगे बस से आप क्या करेंगे माने यहाँ सीमा पे बस बंद है इससे क्या दिक्कत आपको हो रहा है कोई दिक्कत नहीं हमको नहीं दिक्कत ना दिक्कत बंद रहेगा बॉर्डर तो चलेगा चलेगा से तो आप लोग हम क्या कहेंगे आपकी सरकार ने सीमा नाका बंद कर रखा है नेपाल भारत सरकार ने क्या कहते हैं सब खोलेगा वो काहे नहीं खोलेगा खोलेगा काहे नहीं सरकार परिक्रमा के रोक देगा तो रोका जाए तो रोक दे वो अभी तो रोका हुआ है ना बस उससे नहीं इतना बड़ा भारी आप लेके जा रहे हैं अगर रिक्शा चलता तो रिक्शा से जाते क्या कह रहे हैं सरकार से हम तो कहते हैं जो खोले के लिए हम क्या कहेंगे आप तो कह रहे हैं इतना भारी देखिए आप आपका शुभ नाम क्या हुआ बिंदा राय धन्यवाद यहाँ एउटै बिन्दा राईको समस्या छैन लाखौँको सङ्ख्यामा पर्यटकहरू भित्रिनेवाला छन् नेपाल जो परिक्रमा गर्छन् दुईचोटी नेपालबाट भारत र भारतबाट नेपाल यो परिक्रमा घुम्छ धार्मिक पर्यटक केन्द्रको रूपमा रहेको जनकपुर धामको परिक्रमा यो बृहत् नगर परिक्रमा भन्छौँ हामी 15 दिने त्यो परिक्रमा आइसकेछ तर दुवै देशका सरकार आफूलाई धर्मप्रति आस्था राख्ने सरकार भन्ने विगतको हिन्दू राष्ट्र नेपाल र अहिले हिन्दूहरूको संरक्षणमा चलेको भारतको सरकार यो हिन्दू धर्मप्रति कतिको उदासीन छ कतिको चनाको छ आम नागरिकको समस्या कतिको हेर्दो छ सुन्नुभयो यहाँ के भन्छन् आम नागरिक हामी जस्ताको त्यस्तै देखाउँछौँ हामी नुन खुर्सानी कतै मिलाउने प्रयास गर्दैन कुनै पनि कारणले होस् तर सीमा नाका बन्द राखिनु हुँदैन नत्र भन्ने यो परिक्रमालाई निकै ठुलो असर पर्छ जसले गर्दा यहाँको स्थानीयहरूको जीविकामा पनि असर पार्छ हामी खोतल्दैछौँ कहाँ छ समस्या खोज्दैछौँ समाधान कसरी होला नेपालको जिल्ला प्रमुख सिडिओसँग हामी कुरा गरौँला भारतको डिएमसँग हामी कुरा गरौँला हामी अहिले छौँ ग्राउन्ड जिरोमा र आज पुगेछौँ महोत्तरी जिल्लाको यो जो जलेश्वर नगरपालिका नजिक रहेको भन्सार भिट्ठामोर भन्सारमा भिट्ठामोर भन्सार किन बन्द छ कसरी खुल्ला खुलाउने प्रयास कसले गर्दैछ यही सन्दर्भमा यहाँ हामी संजोगवश यहाँको सिडिओ साहबसँग भेट्ने मौका पायौँ र उहाँसँग हामी केही कुरा जान्ने प्रयास गर्दैछौँ स्वागत छ जानकी टेलिभिजनमा धन्यवाद एकदम यो अन द स्पोट चाहिँ हामीलाई यहाँहरूको भेटघाट हुने अवसर मिल्यो त्यसको लागि धन्यवाद भन्सार बन्द होइन सर्वप्रथम कुरा बुझ्नुपर्ने चाहिँ भन्सार बन्द छैन नाका बन्द हो नाका बन्द हुनु र भन्सार बन्द हुनु फरक हो भन्सारमा आउने माल वस्तुहरू सबै चेक जाँच गरेर नियमअनुसार भइरहेको छ तर यो सामान बोक्ने बाहेकका गाडीहरू चाहिँ अहिले बन्द छन् सामान बोक्ने सामान्यतया हाम्रो तेलका ट्याङ्करहरू आम नागरिकले 30 ठाउँमा नाका खोलियो भन्ने कुरा बुझेको छ यो 30 ठाउँमध्ये यो पनि एउटा पर्छ सम्भवतया र के यहाँ खुल्ला छ जस्तो लाग्छ आम नागरिकहरूको आवागमन त यो यही हिसाबले तपाईँले देखिरहनु भएको छ भएको छ उहाँहरू पैदल हिँडेर जानुपर्ने अवस्था छ अब यो चाहिँ के भने सीमाको व्यवस्थापन चाहिँ र यो नाकालाई सुचारू गर्ने सन्दर्भमा चाहिँ हाम्रो बायोलेटरल कुरा हुनुपर्छ हामी पनि इन्डियातिरको डिएम साहबसँग कुरा गर्छौँ प्रहरीले आफ्नो समन्वय गर्छ हाम्रो चाहिँ सशस्त्रको सीमा सुरक्षा गणले अथवा त्यो गणले चाहिँ हाम्रो चाहिँ यहाँ सशस्त्रसँग कुरा गर्छ तर यो कुरा चाहिँ अलिकति माथिल्लो हायर लेभलमा पनि कुरा गर्नुपर्ने अवस्था मैले देखेको छु अन्यत्र पनि समस्या छ नेपाल सरकार र भारत सरकार बिचमै
कुरा भएर यसलाई सीमा सहजीकरण गर्नुपर्ने अवस्थामा छौँ। हामीले पनि त्यो कुरा गृह मन्त्रालय मार्फत भनिसकेका छौँ, गृह मन्त्रालयलाई भनिसकेका छौँ, गृह मन्त्रालय त्यो कोर्डिनेसन गरिरहेको मैले बुझेको छु। तर के छ भने स्वाभाविक रूपमा आवागमन कसरी सहज बनाउने भन्ने सन्दर्भमा हामी चाहिँ लागिरहेका छौँ। यो सङ्घ सरकारको यो जिल्लाको तपाईँ प्रतिनिधि हुनुहुन्छ, त्यो हिसाबले यहाँनिर के लाग्छ कि बोर्डरमा सामानहरू आवत जावत गर्ने गाडी हिँडिरहेछ, मान्छेहरू पनि पैदल हिँडिरहेछ, गाडी यहाँ चल्न पाएको छैन, के कोरोना भाइरसको कारणले मात्र यो हो जस्तो लाग्छ? यो साबिकमा रोकेको कोरोनाकै कारणले हो। अब बिस्तारै सहजीकरण भइरहेछ, खोप आइरहेको छ, खोप लाउने कार्यक्रम पनि अगाडि बढिरहेछ। अहिले ज्येष्ठ नागरिकमा छ, साबिकमा कर्मचारी लगायत तपाईँ हामी सञ्चारकर्मी पनि लायौँ। अब क्रमशः यो शिथिलीकरण हुँदैछ, यो सामान्यकरण हुँदैछ। यो सामान्यकरणमा अब दुई पक्षीय कुराहरू, यो सीमाको कुरामा चाहिँ दुई पक्ष मिलाएर वारेर पारी दुवैतर्फ मिलाउनु पर्ने अवस्था रहँदा हामी हाम्रो तर्फबाट हामी कोर्डिनेसन गर्छौँ। म पनि भर्खरै आज 5-6 दिन भयो जिल्लामा आएको, यतापट्टिको हाम्रो चाहिँ डिएम साहबसँग कुरा गर्ने म कोसिस गर्छु भने म चाहिँ अलिकति चाहिँ गृह मन्त्रालय मार्फत माथिले पनि कुरा गर्छु। साहब, आम नागरिकको जिज्ञासा छ कि पैदल आउँदा कोरोना नसर्ने, गाडीमा आयो भने कोरोना सर्ने भन्ने कुरा, एम्बुलेन्समा आयो भने कोरोना सर्ने कुरा के, यसमा के लाग्छ यहाँलाई? समस्या कोरोनाले मात्रै हो कि अरू? फेरि नेपालमा व्यापक रूपले राजनीतिक आन्दोलनहरू जुलुसहरू भइरहेको छ, तर धार्मिक अहिले कार्यक्रम छ, परिक्रमाको समय आइसकेछ, बन्द खोलाउने यो धनुषा महोत्तरी जिल्लामा बढी यसको प्रभाव पर्छ। जाने र आउने यहाँ गर्छन् नेपाल र भारतका नागरिकहरू, त्यो सामान हुन्छ उनीसँग, 15 दिनको खानेकुराहरू हुन्छ, के यसको लागि सहजताको वातावरण कसले बनाइदिने जस्तो लाग्छ? हामीले सहजताको वातावरण सिर्जना गर्ने खोजिरहेको छौँ, तर साबिकको जस्तो एकदम लाखौँ लाख मान्छे यो वर्ष आउनुहुन्न होला जस्तो हामीलाई लाग्छ। हामीले आकलन गरेका छौँ, त्यो आकलनलाई व्यवस्थापन गर्न हामी तयार छौँ, तर चाहिँ परिक्रमा नाका अथवा परिक्रमा आउने साथीहरूले अब यातायातका साधनहरूको आवागमन नहुने अवस्था रहँदा एकरो मात्रै भन्दा पनि दोहोरै कुरा हुन्छ यसमा। त्यसले गर्दाखेरि चुस्त व्यवस्थापनमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु, तर हामी सकेसम्म सर्ट आउट गर्ने प्रक्रियामा छौँ। यहाँबाट महोत्तरीको सिडिओ साहबबाट प्रयास भएछ गृह प्रशासनमा यसको लागि, गृह मन्त्रालय भइसकेको छ। मैले आज बिहान पनि गृह सचिव र गृह चाहिँ त्यहाँका प्रवक्तासँग कुरा गरिसकेका छु। यो समस्या छ, यो समस्याको समाधान हाई लेभलबाट गर्नुपर्छ भनिसकेको छु। अलिकति जिज्ञासा, आम जिज्ञासा छ यो, कहीँ यो कोरोनाभन्दा लिम्पिया धुराको निशान छाप परिवर्तनले यो नाकालाई त बन्द लम्ब्याइरहेको छैन? यो बारेमा चाहिँ त्यसरी बुझ्नुपर्ने अवस्था छैन, त्यो कारण होइन, त्यो कारण हो भन्ने अवस्था होइन। भारत सरकारले विगतमा एउटा परिपत्र गरेको थियो त्यहाँको गृह मन्त्रालयले, जबसम्म त्यो निशान छाप सच्याएर पत्राचार हुँदैन हामी स्वीकार गर्दैनौँ, त्यो बारेमा चाहिँ मलाई थाहा भएन। धन्यवाद। हामी मन्त्री कहाँ पनि पुगोला र यहाँहरूलाई देखाउँला जस्ताको त्यस्तै। तपाईँहरू हेर्दै हुनुहुन्छ जानकी टेलिभिजनको ग्राउन्ड जिरो। म प्रेमचन्द झा अहिले बिदा माग्दछु, फेरि उपस्थित हुने बाचा गर्दै लिएर। अहिलेको लागि बिदा दिनुहोस्, नमस्कार।